मेनु एन्ड एन्डपोइन्ट्स स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी सिक्ने छौं URL प्याटर्नहरु सेट गर्न र मेनु व्यवस्थापन गर्न। यो ट्युटोरियल रेकर्ड गर्न म प्रयोग गर्दै छु उबुन्टु लिनक्स अपरेटिङ सिस्टम, ड्रुपल 8 र फायरफक्स वेब ब्राउजर। तपाई आफ्नो रोजाइको कुनै पनि वेब ब्राउजर प्रयोग गर्न सक्नुहुन्छ। यो ट्युटोरियलमा हामी हाम्रो वेबसाइटको लागि सही URL पाथ सृजना गर्न सिक्ने छौं। एन्डपोइन्ट र एलियासहरु। एन्डपोइन्ट कुनै पनि निश्चित सामग्री देखाउने URL पाथहरु हुन्। डिफल्टमा ड्रुपलमा एउटा नोडको एन्डपोइन्ट node/node id हुन्छ। यसलाई सर्भरमा पठाउनाले नोडको सामग्रीहरु देखाउनेछ। ID मा रहेको नम्बर मानिसले पढ्न सक्दैनन्। मतलब हामी कुनै पनि निश्चित कन्टेन्ट मानौ node/278162 सामग्रीसँग जोड्न सक्छौं। मानिसले पढ्न सक्ने एन्डपोइन्ट एउटा एलियास प्रयोग गरी सृजना गर्न सकिन्छ। एलियास सामग्रीको वैकल्पिक URL पाथ हो। हामी मूल वा कुनै पनि सर्भर एलियासहरु एकै सामग्री देखाउन प्रयोग गर्न सक्छौं। उदाहरणको लागि node/278162 र content/drupal-camp-mumbai-2015 दुवैले एकै सामग्री देखाउनेछन्। दोस्रो सम्झन सजिलो छ। अब हाम्रो सम्पूर्ण सामग्रीमा लागू हुने URL शैली सृजना गरौँ। URL पाथ सेट गर्न 3 मोडुलहरु आवश्यक पर्छ। ती 3 मोडुलहरुमा पाथअटो, टोकन र ctools पर्छन्। कृपया तपाईको कम्प्युटरमा पाथअटो इन्स्टल गर्नुहोस्। पाथअटो प्रोजेक्ट पेजमा फर्कौं। यहाँ हामी पाथअटोको लागि टोकन र ctools आवश्यक पर्ने देख्न सक्छौं। टोकन र ctools इन्स्टल गरौँ। हामीले यी मोडुलहरु इन्स्टल गरेपछि तिनीहरुलाई अन गरौँ। हामीले त्यति गरेपछि अघि बढ्न सक्छौं। यहाँ कन्फिगरेसन मा क्लिक गरौँ। सर्च एन्ड मेटाडाटा सेक्सनको तल हामी URL एलियासेस देख्न सक्छौं। डिफल्टमा कुनै पनि URL एलियासेस हुँदैन। प्याटर्न्स ट्याबमा क्लिक गरौँ। एड पाथ अटो प्याटर्न बटनमा क्लिक गरौँ। प्याटर्न टाइप ड्रप डाउनमा क्लिक गरौँ। यहाँ हामी फोरम, कन्टेन्ट, ट्याक्सोनोमी टर्म र युजरको लागि भिन्न प्याटर्नहरु सृजना गर्न सक्छौं। उदाहरणको लागि म कन्टेन्ट छान्ने छु। पाथ प्याटर्न फिल्डमा हामीले प्याटर्न टेम्प्लेट दिनुपर्छ। टेम्प्लेट भेरिएबलहरुलाई टोकन भनिन्छ। तिनीहरु प्रत्येक एन्टिटीको आधारमा सृजना गरिन्छ। टोकन मोडुलले यी भेरिएबलहरु उपलब्ध गराउँछ। हामीले ब्राउज अवेलेबल टोकन्स कुनै पनि इनपुटको रूपमा देखे पूर्व परिभाषित टोकनहरु इन्सर्ट गर्न सक्छौं। हामीले एउटा टोकन इन्सर्ट गर्न चाहेको स्थानमा पाथ प्याटर्न बक्समा क्लिक गरौँ। कन्टेन्ट स्ल्याश टाइप गरौँ अनि ब्राउज अवेलेबल टोकन्स लिंक क्लिक गरौँ। पपअप विन्डोले अवेलेबल टोकन्स देखाउँछ। मानौ हामी कन्टेन्ट स्ल्याश टाइटल अफ द पेज जस्तै एउटा प्याटर्न चाहन्छौं। पेजको टाइटलको टोकन नोट्स सेक्सन भित्र पर्छ। नोट्स सेक्सनको बायाँ एरो बटनमा क्लिक गरौँ। पेजको टाइटल बदल्ने टोकन नोड टाइटल छानौं। यसले फर्म बक्सको कर्सरको स्थानमा नोड टाइटल इन्सर्ट गर्नेछ। यसो नभएमा बक्समा क्लिक गरौँ र कर्सरलाई चाहे अनुसार राखौं अनि पुनः टोकन छानौं। कन्टेन्ट टाइप भित्र हामी यो प्याटर्न कस्तो एन्टिटी टाइपमा लागू गर्ने उल्लेख गर्न सक्छौं। अहिले सम्पूर्ण टाइपहरु छानौं जसले गर्दा यो प्याटर्न तिनीहरुको डिफल्ट होस्।
यो सेटिङ कुनै निश्चित टाइप प्रयोग गरी हटाउन पनि सकिन्छ। उदाहरणको लागि हामी युजर ग्रुप /node टाइटल सृजना गरी यसलाई युजर ग्रुपको लागि मात्र लागू गर्न सक्छौं। लेभल फिल्डमा टाइप गरौँ कन्टेन्ट टाइटल अनि सेभ बटन क्लिक गरौँ। यहाँ हामीले भर्खर सृजना गरेको नयाँ प्याटर्न जाँच गर्न सक्छौं। यो प्याटर्न हालै थपिएका सामग्रीहरूको URL एलियासेस सृजना गर्न प्रयोग गरिन्छ। तर यसले पहिले नै भएका सामग्रीको URL एलियासेस सृजना गर्ने छैन। यसलाई पुराना सामग्रीहरुमा लागू गर्न बल्क जेनेरेट ट्याबमा क्लिक गरौँ, कन्टेन्ट टाइप छानौं र अपडेट बटनमा क्लिक गरौँ। यसले URL एलियासेस सृजना गर्न सुरु गर्छ। यसले पुराना सामग्रीहरुको संख्या अनुसार केही समय लिन सक्नेछ। अब लिस्ट ट्याबमा क्लिक गरौँ। हामी हाम्रो सामग्रीको लागि URL एलियासेस देख्न सक्छौं। हाम्रो साइटको प्रत्येक नोडको सिस्टम पाथ /node/nodeid रहेको छ। पहिलो एलियास कोलममा भर्खर सृजना गरिएको URL एलियास हो। हामी एलियासहरुले एकै प्याटर्न अपनाएको देख्न सक्छौं। हामीले प्रत्येक नयाँ कन्टेन्ट टाइप सृजना गर्दा यसो गर्नुपर्छ। प्याटर्नहरु सृजना गर्न तलको थम्ब नियमहरु प्रयोग गरौँ। लोअर केस शब्दहरु प्रयोग गरौँ। शब्दहरु बीच स्पेस नदिऊ। शब्दहरु अन्डरस्कोरले नभई हाइफनले छुट्याऊ। सर्च इन्जिन अप्टिमाइजेसन SEO को लागि मानिसले पढ्न सक्ने अर्थपूर्ण URL प्रयोग गरौँ। समयानुसार वर्गीकृत सामग्रीको लागि डेट टोकन प्रयोग गरौँ। सेटिंग्स ट्याबमा URL एलियासहरु नियन्त्रण गर्ने अन्य धेरै विकल्पहरु रहेका छन्। यहाँ हामी डिफल्ट सेपरेटर, लेन्थ आदि देख्न सक्छौं। हाम्रो डिफल्टमा प्राय कयौं सामान्य शब्दहरु प्याटर्नबाट हटाइएका छन्। यो एन्ड पोइन्टलाई छोटो र अर्थपूर्ण बनाउन हो। संक्षेपमा भन्दा पाथ अटो र टोकन मोड्युल्सले हामीलाई URL प्याटर्नहरु मिलाउन दिन्छ। हामी कुनै पनि समय डिलिट एलियासेस र बल्क जेनेरेट एलियासेस प्रयोग गर्न सक्छौं। अब अगाडि प्रत्येक नोडले हामीले व्यवस्था गरेका प्याटर्नहरु प्रयोग गर्नेछन्। अब हामी मेनुजको बारेमा चर्चा गर्नेछौं। हामीले हाम्रो साइटमा कुनै पनि क्रम बिना मेनुहरु थपिरहेका छौं, प्रायजसो भ्युज र बेसिक पेजहरुको आधारमा। अब हामी कसरी मेनु सिस्टम व्यवस्थापन गर्न सक्छौं हेरौं। स्ट्रक्चरमा जाउँ र तल स्क्रोल गरी मेनुज क्लिक गरौँ। यहाँ हामीसँग ड्रुपलमा डिफल्टमा उपलब्ध हुने विभिन्न मेनुहरु रहेका छन्। हामीसँग 6 मेनुहरु छन्। हामी मेन नेभिगेसन मेनु प्रयोग गर्न चाहन्छौं। त्यसैले एडिट मेनुमा क्लिक गरौँ। यहाँ हामी मेनु क्लिक गरी तानेर पुनः मेनु लिंकमा नयाँ क्रममा राख्न सक्छौं। होम र अपकमिङ इभेन्ट्सलाई माथि राखौं। हामी यिनीहरुलाई आफूले चाहेको क्रममा राख्न सक्छौं। सकिएपछि सेभ क्लिक गरौँ। अब हामीसँग इभेन्ट्स र अपकमिङ इभेन्ट्स छ। इभेन्ट्स क्लिक गरी माथि तानौं र अपकमिङ इभेन्ट्सलाई दायाँ तानौं। यसले एउटा सब मेनु सृजना गर्नेछ। त्यो एकदमै सरल छ। सेभ क्लिक गरौँ र हाम्रो मुख पृष्ठ हेरौं। हामीले 4 मेनुहरु प्राप्त गरेका छौं। हाम्रो इभेन्ट सब मेनु देखा पर्दैन। किन? याद गरौँ। ड्रुपलमा रहेका सम्पूर्ण थीमहरुले सब मेनु वा ड्रप डाउन मेनुहरुमा काम गर्दैन। बार्टिक थीम तिनीहरु मध्येको एक हो। अहिलेको लागि स्ट्रक्चर, मेनुजमा जाउँ र मेन मेनु एडिट गरौँ। अपकमिङ इभेन्टलाई यहाँ तानौं र सेभ क्लिक गरौँ। यदि हामीलाई कुनै साइटको एउटा निश्चित नोड वा खण्डको लागि लिंक चाहिएमा के गर्ने? उदाहरणको लागि यदि मलाई मेरो फोरम्सको लागि लिंक चाहिएमा म पहिले साइटमा जाने छु। फोरम्स पेजमा जाउँ र वास्तविक URL मतलब /forum कपी गरौँ।
अनि यता फर्केर एडिट मेनु क्लिक गरौँ र एड लिंकमा क्लिक गरौँ। यसलाई फोरम नामक टाइटल दिऊ र कपी गरेको लिंक पेस्ट गरौँ। यदि तपाई कुनै निश्चित सामग्री जस्तै F वा G खोज्दै हुनुहुन्छ भने त्यो अक्षरबाट सुरु हुने सम्पूर्ण नोडहरु देखा पर्नेछन्। उदाहरणको लागि मानौ यदि हामीले एउटा A टाइप गरे टाइटलमा A भएका सम्पूर्ण नोडहरु देखा पर्नेछन्। हामी आफूले चाहेको मात्र छान्न सक्छौं र यसले हामीलाई यो नोड आइडी नम्बर 1 रहेको जनाउनेछ। यदि हामी एउटा भित्री पाथ चाहन्छौं जस्तै एउटा नोड थप्ने क्षमता भएको भने यो /node/add हुनेछ। यदि हामी यसलाई होम पेजमा लिंक गर्न चाहन्छौं भने यो फ्रन्ट हुनेछ। तर हामी यहाँ /forum चाहन्छौं जुन फोरमको लिंक हो। सेभ क्लिक गरौँ र हामीसँग हाम्रो फोरमको लिंक छ। सेभ क्लिक गरौँ। यसलाई एकचोटी जाँचेर हेरौं। ल यसले काम गर्छ। यसलाई राम्रोसँग बुझ्न अन्य प्रयोग गरौँ। यो हाम्रो मेन सिस्टममा भएकोले हामीलाई एउटा भ्यू वा कन्टेन्ट टाइपको मेनु आइटम सृजना गर्न सजिलो हुन्छ। यो सँगै हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं। संक्षेपमा हेरौं। यो ट्युटोरियलमा हामीले सिक्यौं URL प्याटर्न सेट गर्न, मेनु व्यवस्थापन गर्न, यो भिडियो एक्विया र ओएस ट्रेनिङबाट साभार गरी स्पोकन ट्युटोरियल प्रोजेक्ट आईआईटी बम्बेले संशोधन गरेको हो। तलको लिंकमा उपलब्ध भिडियोले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ। कृपया डाउनलोड गरी हेर्नुहोस्। स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले कार्यशालाहरू सञ्चालन गर्छ र अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ। विस्तृत जानकारीको लागि कृपया हामीलाई सम्पर्क गर्नुहोस्। स्पोकन ट्युटोरियल प्रोजेक्टलाई NMEICT मानव विकास संसाधन मन्त्रालय र NVLI संस्कृति मन्त्रालय भारत सरकारको अनुदान रहेको छ। म मन्दिरा थापा बिदा हुदैछु। सहभागिताको लागि धन्यवाद। नमस्कार।